सो हेलो अनि नमस्ते सबैजनालाई है तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला फेरि वेलकम छ मेरो नयाँ भिडियोमा है तपाईहरुलाई आज म स्ट्रेट अब मेरो घरबाट मैले भिडियो स्टार्ट गरिरहेको छु यहाँ ब्याकमा चाहिँ मेरो आमाले लुगाहरु अब प्याकिङ चलिरहेको छ मेरो हो सो तपाईहरु सबैलाई थाहै होला म कहाँ जाँदैछु फेरि त्यो कुराहरु त फेरि गरेको वाक्कै भइसक्यो हैन कहाँ जाँदैछु त्यो कुरालाई छोड्दियौँ र मेरो त्यही हो अब चाहिँ मेरो अब चाहिँ एकदम फाइनल अब चाहिँ आमाले छिटो खेदाउनको लागि फाइनल आइसकेला चाहिँ अब यहाँबाट खेदाउनु पर्छ अब चाहिँ यहाँ मेरो चाहिँ प्याकिङ रिफिल गरेको छ यो त्यही होइन आजबाट चाहिँ मेरो अब प्याकिङ पनि स्टार्टहरू भइसक्यो अब एकदमै तात्तातु लुगाहरू हाल्दैछ होइन अन्त एकदमै थ्याङ्क यू है पासाङ ब्रोलाई पनि यो ब्यागको लागि खै आमा अलिकति यो ब्यागको लागि चाहिँ एकदमै थ्याङ्क यू पासाङ ब्रोलाई पनि उसले दिएको ब्याग हो यो एकदमै तिमीले दिएको ब्यागमा एकदम यहाँ प्याकिङ हुँदैछ सो त्यही हो अब आमाले मलाई छिटो खेदाउनुको लागि चाहिँ चलिरहेको छ प्याकिङ हजुर त्यो थाहा भएन त्यो कुन चाहिँ हो के छ दुःख होला अब सबै अस्ति सुकाएको उयसमा घाममा अन्त त्यही हो अब होइन कतिजनालाई अब भिडियोजहरू रेगुलरली मैले हाल्नै पाएको थिइनँ फेरि अब प्याकिङ पनि चलिरहेको थियो यो पनि गर्नेवाला थिइनँ तर पनि यसो होस् गरिदिन्छु भनेर चाहिँ भइहाल्छ अन्त एन्डिङमा पो उयो गरेछ आज चाहिँ फर्स्ट टाइम आमा चाहिँ मेरो भ्लगमा फिचर भइरहेछ हतपत भ्लगमा देखेकै छैन नि त कसले पनि नमस्ते सबैजनालाई ल आमाले चाहिँ पेकिङ गर्दैछु अब के गर्नु अब आमाले नै पेकिङ गरिदिनु पर्यो बुहारी छैन अब बुहारी त अब भोलिपर्सि आएपछि मात्रै होला बडी त के ल्याइराखेर चाहिँ म बडी ल्याइदिइराखेर जानुपर्छ होला अब आमालाई भनेको मात्रै छैन त्यस्तो बडीहरू कोही पनि अझै त्यहाँभित्र दराजतिर छ होला अझै केहरू अन्त त्यही हो मैले चाहिँ त्यही भनेको आज फर्स्ट टाइम चाहिँ आमा मेरो भ्लगमा फिचर भइरहेको छ यो टोपी चाहिँ एकदम आमाले मलाई माया गरेर हालिदिनु आँटेको छ जाडो छ अरे नि त होइन जहाँ चाहिन्छ एकदम जाडोमा यो यस्तो टोपीहरू त चाहिन्छ त्यहाँ झन् धुन्छु त्यो म यसलाई त तलपट्टि उयसमा खादिदिनु न अन्त त्यही हो है तपाईँहरूलाई वेलकम छ हजुर गाम्छा अझै एउटा हालिदिनु दुईवटा सो ल गाइजहरू प्याकिङ चलिरहेछ मेरो चाहिँ प्याकिङ अब जाने दिनहरू आउँदैछ भन्दै आमा अब नरुनु न अहिले नै अब के हो त्यही त आमा के हो भन्नु न यसो मेरो यहाँ उयोहरूलाई पनि आमा त हतपत क्यामेरामा आउनु मान्दैन तर मैले जबरजस्ती लिएको अरे गएर राम्रोसँगले होइन राम्रोसँगले अब आफ्नो के छ आफ्नो करियर जुन चाहिँ आफ्नो सोचेर गएको हुन्छ होइन त्यो मजाले आफ्नो गरेर आउनु सक्सेस गरेर आउनु अब छोराको उयो हो होइन बाहिर जानुपर्छ कमाउनुपर्छ एक दिन अनि त्यही हो मेरो भन्नु अब कति के भयो राम्रोसँगले गर्नु घरको बेसी टेन्सन नलिनु अब अहिले त भिडियो कलहरू भइहाल्छ भिडियो कलमा बात भइहाल्छ तल कतिजनाले अब सबैजना साथीहरूले तपाईँ राम्रोसँगले होइन राम्रोसँगले अब उयो कमेन्टहरू राम्रो गरेको छ राम्रोसँगले जानु राम्रोसँगले गर्नु हो त्यो अब साथीले जुन भनेको छ त्यो हिसाबले पनि आफूले पनि त गरेर देखाउनु पऱ्यो ल म गर्छु आजको दिनमा मलाई पनि साथीभाइले मलाई यस्तो भन्दैछ म गर्छु एक दिन भनेर त्यो चाहिँ आफूले एम राख्नु पऱ्यो आफ्नो त्यो अब यस्तो होस् भनेर अब त्यसो गऱ्यो भने त कहाँ हुन्छ अब गर्नुपर्छ नि गएर त्यही त अब आफ्नो जुन स्ट्रगल हुन्छ अब त्यो त गर्नु पऱ्यो नि त अब गएपछि अब साथीभाइले पनि अब भोलि चाहिँ आउँदाखेरि पनि वाङले चाहिँ गऱ्यो कुछ भनोस् न होइन अरूको छेउमा अब त्यही हो मैले भन्नु त्यही चाहन्छु राम्रोसँगले जानु अब जाने बेलामा म पो यहाँ मलाई पो यहाँ अब सुन्नै पार्छ होला यहाँ घरि पनि आमा घरि पनि भन्दै आउँथ्यो हो अब जाने बेला मलाई पनि यहाँ सुन्न कति एक हप्तासम्म त मलाई घरिघरि त कोही बेला त कस्तो अस्ति त कलकत्ता गएको थिइस् स्कुटी रोक्थेन यहाँनिर घरिघरि झगल गाउने कि यो पो आयो कि के हो भन्ने जस्तो लाग्ने अब झन् कहाँ जाँदैछस् अब कति महिनासम्म मलाई त्यस्तै हुन्छ स्कुटी रोकेँ कि उयो बाटोतिर आएको जस्तो झगलको लाग्छ मलाई
मलाई पनि टाइम लाग्छ नि 1 महिना 1.5 महिना जस्तो लाग्छ नि आमा हो आमाको मन कस्तो हुन्छ अब छोराछोरी अब टाढो जाँदाखेरि अब तर अहिले म भन्नु सक्दिनँ जाने दिन तले जाने दिन त तपाईँहरू कोही जाँदैन उयो एयरपोर्टसम्म म त जानु सक्दिनँ जाने दिन त तब अब यहीँबाटै अब बिदाबारी दिन्छु आप्पा जान्छ होला आप्पा जान्छ अन्त मेरो साथीहरू जान्छ पासाङहरू जान्छ होला पासाङ प्रियालाई लैजा लैजा अनि अरू त को जान्छ छैन छ पासाङ प्रिया धीरज अन्त त्यही 3-4 जना जान्छ नि एउटा गाडी त्यही गाडीमा लैजा त्यही गएर अब आफ्नो कुन के जे छ आफ्नो त्यो चाहिँ एकदम सक्सेसफुल भएर आउनु मेरोबाट त्यही छ तल आशीर्वाद त्यति मात्रै उहाँ पनि भ्लग गरेर घुमेर नहिँड्नु आफ्नो कामको हिसाबमा काम गर्नु अस्ति सञ्जीवले पनि जुन चाहिँ तल भनेको छ सञ्जीवले त्यो पनि एकदम राइट हो सञ्जीवले भनेको एकदम मलाई पनि सही लाग्यो सञ्जीव त्यो जुन कुरा वाङजीलाई भनेको थियो जुन चाहिँ मैले भन्नुपर्ने कुरा सञ्जीवले भनिदिएको छ मलाई बहुत खुसी छ सञ्जीव अनि एउटा आफ्नो दाजुभाइ जस्तो भएर भनेको छ होइन दाजु नै हो अब ठुलो अब आफूले सोचेर दाजु हो आफ्नो भाइ जस्तो सोचेर भनेको छ अब त्यो सोचेर त्यो अब दाजुहरूले त्यो भनेको सुनेर नै आफूले पनि त गर्नु पर्यो त्यो देखाउनु पर्यो त्यो सही हो जुन भने जुन सञ्जीवले कुरा गरे त्यो सही हो आफूले पनि गर्नुपर्छ त्यसो देखाउनुपर्छ सधैँभरि यसरी घुमेर त कहाँ हुन्छ नि अरू त म त्यही भन्नु चाहन्छु यसलाई त्यहाँदेखि अब साथीहरूले तल भनिरहेको छ अरू त कमेन्टमा गरिरहेको छ होइन अब पछि अब जाने बेलामा एकैचोटि अब तेरो पेकिङ अझै यहाँ आज जानु पर्यो भनेको थिएँ म उयो ल्याउनु अब गरम छ यस्तो अब अहिले भरे जानु पर्यो बेलुकातिर न भोलि शनिबार नखा जान्छु यसको अझै यहाँ सामानहरू अझै पेकिङ गर्नुपर्ने छ अलिक यो ठुलो जस्तो लाग्यो नि अरू के भन्न चाहन्छु म पासाङ अब सब फ्यामिली मिलेर दिएको रहेछ होइन वाङजीलाई यो गिफ्ट होइन उहाँहरूलाई म धेरै धेरै धन्यवाद गर्छु नानालाई जोजोलाई होइन अनि मेरो पासाङ छोरा भइगयो यता सञ्जीव पनि मेरो छोरा परिहाल्यो होइन उहाँलाई सबैलाई म धन्यवाद गर्छु त्यही हो अब के भयो अरे 1-2 दिन ठुलो भयो एकदम ठुलो भयो तर ठिकै छ नि सामान लुगाहरूसँग ठिकै छ यतिको अझै छ हाल्नुपर्ने यो यहाँ एक पार्टमा त ज्याकेटहरू मात्रै भयो होइन अब एक पार्टमा हल्का 1-2वटा प्यान्टहरू जुत्ताहरू पछि पासाङ जाने बेलामा चाहिँ म दिनु पर्यो पासाङलाई गिफ्ट यो चाहिँ मेरोबाट छ गिफ्ट पासाङलाई भनेपछि पासाङ पनि कतै अब बाहिर गयो भने म आँसुको तर्फबाट गिफ्ट छ मेरो पनि अहिले नै भनिरहेको छु पासाङलाई पायो त्यही हो अब त्यही हो कतिजनाले पनि भनिरहेको थियो मलाई आमालाई भ्लगमा कोही बेला त यसो देखाउनु नहरू भनिरहेको थियो आज कति दिन बाद आमाको पनि दर्शन आमा यहाँ अझै यताको पनि काम चलिरहेछ आमाको अझै पनि यहाँ घरको यताउति के यहाँ बडा कुडालहरू आजसम्म चलिरहेछ त्यही हो अब त्यही हो अहिले अब त्यही हो प्याकिङ स्याकिङहरू चलेर एकदम अब हुन्छ नि अन भइरहेको छ पसङ ब्रोको ब्यागलाई दिएको ब्यागलाई एकदम युटिलाइज गरिरहेको छु मैले है लिएर जाने हो अब यो ब्याग आमाले पनि कति राम्रो कुराहरू गर्यो है अन्त प्लस के भयो कतिजनाले आमालाई भ्लगमा हाल भनिरहेको थियो नि त अन्त आज आमा मेरो भ्लगमा फिचर पनि भयो मतलब आयो पनि कति दिन बाद अझै अब आउँछ 1-2 अब 4-5वटा भ्लगमा रेगुलर आमा आउँछ आमाको लागि कमेन्ट गरिदिनु 20वटा कमेन्ट आयो भने चाहिँ आमाको लागि कमेन्ट आयो भने चाहिँ म कन्फर्म भिडियो आमासँग रेगुलर आज भोलि पर्सि रेगुलर आमासँग भ्लग हाल्छु क्या आमाको डिमान्ड आयो भने चाहिँ अब यहाँ मेरो कति दिन छ भने अब लगभग आज कति तारिक आमा 26 27 28 29 30 31 5 दिन उता 7 5 13 घरमा पनि यसो हामीलाई पनि अब यसो बस घरमा हैन अब त बाहिर मात्रै घुमेको छैन त हामीलाई टाइमै यहाँ दिदैनस् हाम्रो पनि त यहाँनिर घरमा पनि त बस यसो घुमेको त्यही हो मेरोमा अन्ली 13 डेज लेफ्ट छ अब घरमा त 13 दिनसम्म चाहिँ रेगुलर घरको भ्लग गरिदिन्छु आमालाई रेगुलर भ्लगमा हाल्छु है तपाईँहरूले डिमान्ड गर्नु भयो भने चाहिँ अरे क्या तर आमालाई के को डिमान्ड हुन्छ बिचमा आमा तपाईँलाई चिन्नु नै जान्नु के को डिमान्ड चिन्छ त कसले चिन्छ हौ ए अस्ति उइसमा थुप्रै कमेन्ट आएको छ त नि केमा यताउति आमाहरू भनेर नानीको यहाँ उयो भात खैमा ल चिन्छ र आमालाई
सो ये वाङ लामा इन द हाउस भनेको त्यही हो गाइस प्याकिङ चलिरहेछ मेरो त म सुन अब जाँदैछु वाक्कै भइसक्यो होला जाँदैछु भनेको पनि सुनेर कि त्यस्तो वाक्कै पनि पार्नु चाहन्न म कसैलाई पनि अब यति साह्रो कमेन्टहरू झन् अब पासाङ ब्रोको त्यो अस्तिको त्यो ब्याग दिएको यसमा पनि अब यति बिघ्न कमेन्ट होइन कसले इजरायल अरे कसले क्यानाडा कसले अमेरिका होइन कसले कहाँ कसले युरोप कसले दुबई कसले कहाँ अम्बो त्यस्तो राम्रो कन्ट्री जाने पनि मेरोमा च्यानल चाहिँ छैन त्यत्रो टाइम छ त्यो कन्ट्रीहरू त जानु पाएँ त झन् अझै राम्रो हुन्थ्यो है म अलिकति सानो कन्ट्रीतिर नै जाँदैछु आमा के भन्न नि त्यो भन्नु न फेरि अब पर्सि अब 7 तारिक तैँले भन्छु भन्ने छैन भन्ने 7 तारिक होइन 7 तारिकदेखि अगाडि नै म भनिदिइहाल्छु किनभने बेसी भयो क्या अब कहाँ जान्छ त्यो बेसी केही नै गर्नु गएको जत्तिकै मलाई आफूलाई उयो भइसक्यो कि म तपाईँहरूलाई अब आज त त्यत्तिकै भयो सायद भोलि या पर्सिको भ्लगमा म भनिहाल्छु कहाँ जाँदैछु भनेर त्यस्तो खासै पनि छैन अब हुनु त अब कामको लागि गएको हुनु त त्यस्तो घुम्नु त गएको होइन नि त सो साह्रै क्युरियस भइरहेछ कतिजनालाई चाहिँ कहाँ गएको भन्ने खालको पारामा सो त्यही हो छिटै भन्छु म है सो त्यही हो है प्याकिङहरू अलमोस्ट मेरो त अब डन पनि भइसकेको छ प्याकिङहरू लगभग अब होइन हुनु आँटिसकेको छ किनभने अब हुनु त टाइम छ 10-15 दिन तर पनि अलिकति एडभान्सै हुनुपर्छ होइन हामी फेरि छोरा मान्छे एउटा कहाँ एउटा कता एउटा जुत्ता कहाँ मच्चा कहाँ कट्टु कहाँ हुन्छ क्या फेरि त्यो पहिला एडभान्समा टक मिलाइरहेको छ भने सबै कुरा डन भइन्छ लास्ट मोबाइलमा हिँड्दा पनि प्रब्लमै हुँदैन त्यही भएर म चाहिँ अगाडि अहिलेदेखि नै के चाहिने कुराहरू यताउति कहाँ छ सबै निकाल्दै जम्मा गर्दै राख्दैछु होइन सो त्यही हो अब सो फ्रेस मर्निङमा के हो यो गार्डनिङ नयाँ प्लान्टहरू छ त यो के रोप्ने अरे आमा म भिडियो गर्दै थिएँ एकदम मेहनत भइरहेछ कस्तो पाराले रोपेको छ यसरी रोप्छ सीधा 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 गर्नेलाई हो यसरी सीधा भएछ मनी प्लान्ट एकदम यसरी खै रोप्नु त गयो गाइज मनी प्लान्ट चाहिँ कसरी रोप्छ अरे आमा दुवै रोप्दिनु त के यो पहिला यो नयाँको डोरी हो यो त आफ्नो तरिकाले रोप्छ नि त अब सबैले कहाँ तपाईँले भनेको जस्तो तरिकामा रोप्छ त अब यहाँ बाँध्नुपर्छ एउटा सानो डोरी काट्दा पछि ल त्यो भोलिपछि सिनेरिया हुन्छ कुन चाहिँ त्यो यहाँ यसरी के पो अरे मेवा पनि फलिरहेछ अहिले त मेवा पाउँदैन त है आमा काहीँ पनि रोप्दैन हतपत यस्तो मेवाहरू अस्ति आमाले चाहिँ यहाँ पनि रोपिरहेछ अरे 3-4वटा ल गाउँको मान्छेहरू मेवा माग्न आऊ है हाम्रोमा गाउँको मान्छेको लागि रोपिदिएको अरे दबाईहरू यो प्लान्ट चाहिँ हो स्नेक प्लान्ट यसले चाहिँ अक्सिजन हाम्रो जति पनि मैला धैला सासको गन्धहरू चाहिँ यसले तान्छ त्यहाँबाट यसले हामीलाई चाहिँ यसले नयाँ दिन्छ अक्सिजन यो चाहिँ अक्सिजन प्लान्ट हो यसको दाम तल बजारमा कति छ त्यो दामको कुरा नगर्नु न कामको कुरा गर्नु त्यो त बस्तीमा त अब यो त जहाँ पाए त्यहाँ पाउँछ र मेरो भिडियो चाहिँ है यहीँसम्म थियो यो भिडियो चाहिँ र अब आमासँगको फर्स्ट टाइम होइन तर पहिला पनि आउनुभएको थियो आज चाहिँ अलिक मजाले क्लियरली टाइपले आउनुभएको थियो होइन यो भ्लगमा चाहिँ सो अब तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस् होला प्लस अब म अब फ्यामिली भ्लग गर्नुपर्छ अब गर्नु कि मतलब फ्रेन्ड अब साथीहरूसँग भ्लग गर्नु कि होइन त्यो बारेमा पनि अलिकति आइडिया मतलब कमेन्ट्सहरू गरिदिनुहोस् होला र त्यही हो के भन्नु अब सबै मेरो प्रिपरेसनहरू चलिरहेको छ अब तपाईँहरूले अब मतलब कस्तो खालको भ्लग गर्नु त्योहरू अब आइडिया दिनुभयो भने म त्यही खालको पारामा भ्लग गर्छु है सो त्यही हो नेक्स्ट भिडियो अहिलेसम्मको लागि चाहिँ स्टे सेफ प्लिज र न्यू सब्सक्राइब मतलब न्यू भ्युवर्स हो भने चाहिँ प्लिज डु सब्सक्राइब माई च्यानल है बाई